भैया है दोस्तों, सब भैया बोला बोला। हेलो भैया, हेलो, इधर आओ ना, इधर इधर आओ। कसलाई भैया भन्नु भएको? तिमीलाई भनेको नि, घरमा कुकर बिग्रेको छ, बनाएर गइदेऊ न, बरुमा यसो चिया खाने पैसा दिउँला नि, कि कसो? धारमा लेखेको छ हामी कुकर बनाउँछौ कि धारमा लेखेको? ल हेर, क्या हिरो भइदिइरहेको क्या सोल्टी, यस्तो त गर्नु भएन नि सोल्टी। सोल्टी कसरी सोल्टी? भैया भन्दा को भैया, सोल्टी भन्दा कसरी सोल्टी, क्या ल्याङ गरेको सोल्टी? तपाईँ र हाम्रो बिचमा रोटी बेटीको सम्बन्ध कहिले भयो? वैसै सोल्टी भन्दिने? ओके ओके, म सोल्टी भन्दिनँ होइन, बरु घरको कुकर चाहिँ बनाएर गइदेऊ ल। कुकर बिग्रेको छ भने आफै बनाउन सिक्नुहोस्, फाइदा हुन्छ। एउटा काम एउटै मान्छेले गर्नुपर्छ छ, सबैले मिलेर गरे भइगयो नि। सुड्डीलाई यहाँ कुकर बिग्रेर हैरान भइरहेको छ के, मलाई डेली यहाँ बनायो भनेर गिदी हाप्स गरिरहेको छु, यति चाहिँ बनाइदेऊ ल। रहेको मान्छे भन्ने बित्तिकै कुकर बनाउने, कबाडी उठाउने, यस्तो मानसिकता त्याग दि। हो ओके दुजु, तपाईँसँग त नसकिँदो रहेछ है, बरु तपाईँको नाम ठेगाना थर कता कता यसो बताइदिएर गइदिनुहोस् न, पछि पछि काम लाग्न सक्छ नि त दुजु। मेरो नाम राम भजन, घर जनकपुर, वार्ड नम्बर 2। ओके दुजु, अब म चाहिँ यो मधेसी, पहाडी, हिमाली भनेर होइन के, हामीले त्यस्तो छुट्याउँदैन के, हामी पनि त मुस्ताङ घुम्न गइन्छ नि होइन, र त्यहाँ फेरि पहाडी भनेर गिदी गरिदिउँ भने त टेन्सन हुन्छ नि होइन। बरु त्यस्तो गर्नेको कानको मैले जाली फाक गरिदिन्छु, हुन्छ? त बुद्ध कुरा गर्नु, हाम्रो मानसिकता परिवर्तन गर्नुपर्छ अनि मात्रै अरू कुरो परिवर्तन हुन्छ। ओके दुजु, ओके राम भजन दाजु, अब चाहिँ हामी चाहिँ जान्छौँ, हस् त, गुड नाइट। ओके।